सबैजना नमस्कार। म आज तपाईलाई लेफ्ट जोइनको बारेमा बताउन गइरहेको छु। लेफ्ट जोइन इन एसक्यूएल सर्भर। हामीले टेबलहरुमा कमन एट्रिब्युट अथवा कमन कलमलाई बेस बनाएर जोइन लगाउँछौं। इनर जोइनले कमन कलमको म्याचिङ भ्यालु र लेफ्ट टेबलमा बाँकी रहेका रो सिलेक्ट गर्छ। यस्तो टाइपको जोइनलाई हामीले के भन्छौं? लेफ्ट जोइन भन्छौं। मैले यसभन्दा अगाडिको भिडियोमा डायग्रामबाट जोइनको बारेमा बताएको थिएँ। म एकपल्ट डायग्रामबाट कसरी काम गर्छ बुझाउँछु अनि प्र्याक्टिकली तपाईहरुलाई बुझाउँछु। फर्स्टमा म यसभन्दा अगाडिको डायग्राममा जान्छु। मैले तपाईलाई यसरी चाहिँ जोइनको बारेमा सबै जोइनको बारेमा बताएको थिएँ र मैले यसभन्दा अगाडि इनर जोइनको बारेमा बताइसकेको छु, भिडियो बनाइसकेको छु। यदि तपाईलाई कुनै कन्फ्युजन छ भनेपछि कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुनेछ। फर्स्टमा गएर भिडियो हेर्न सक्नुहुनेछ, यसभन्दा अगाडिको मैले अपलोड गरिसकेको छु र म आज तपाईलाई लेफ्ट जोइनको बारेमा भिडियो बनाइरहेको छु। लेफ्ट जोइनले कसरी काम गर्छ भन्दाखेरि यसमा टेबल ए छ, टेबल बी छ अनि कमन भन्ने एउटा छुट्टै पार्ट छ। लेफ्ट जोइनले फर्स्टमा टेबल ए र टेबल बी को म्याचिङ भ्यालुहरुलाई सिलेक्ट गर्छ, हैन? अनि फर्स्टमा त यो कमन कुराहरु सिलेक्ट गर्ने भयो, टेबल ए र टेबल बी को। अनि बाँकी रहेको टेबल ए को रो चाहिँ सिलेक्ट गर्छ। कसरी काम गर्छ भन्दाखेरि जस्तो टेबल ए मा 1 2 3 छ, हैन? टेबल बी मा 2 3 4 छ, हैन? यिनीहरु चाहिँ कमन एट्रिब्युट भयो, कमन कलम, हैन? त्यसपछि तपाईले फर्स्टमा क्वेरी एक्जिक्युट गर्दाखेरि टेबल ए को फर्स्ट रोले टेबल बी को प्रत्येक रोसँग के गर्छ? प्रत्येक रोसँग कम्पेयर गर्छ। के गर्छ? म्याचिङ छ त भ्यालु? छ भनेपछि सिलेक्ट गर्छ, होइन भनेपछि स्किप गर्छ। अनि फेरि के गर्छ? सेकेन्ड रोमा आउँछ। सेकेन्ड रोले फेरि टेबल बी को प्रत्येक रोसँग के गर्छ? कम्पेयर गर्छ। यदि म्याचिङ गर्छ भनेपछि सिलेक्ट गर्छ, होइन भनेपछि गर्दैन, हैन? फेरि थर्ड रोमा आउँछ अनि टेबल बी को प्रत्येक रोसँग कम्पेयर गर्छ। अनि तपाईको के गर्छ? म्याचिङ भ्यालुहरु लिन्छ। अनि बाँकी रहेको चाहिँ टेबल ए मा कुन बाँकी छ त? म्याचिङ बाहेकको त्यो पनि रो सिलेक्ट गर्छ। जस्तो 1 ले 2 सँग कम्पेयर गर्यो छ, म्याच गर्छ, बराबर छ, इक्वल छ, 1 = 2 छैन, फल्स। 1 = 3 छ, छैन। 1 = 4 छ, छैन। 2 = 2 ट्रु। के गर्यो यसले? सिलेक्ट गर्छ। अब के गर्यो? फर्स्टमा ए टेबलबाट 2 सिलेक्ट गर्यो, बी मा पनि 2। अनि 2 = 3 फल्स, 2 = 4 फल्स। अब केमा आउँछ? थर्ड मा, 3 मा आउँछ। 3 ले के गर्छ? तपाईको 3 = 2 फल्स, 3 = 3 ट्रु भनेपछि सिलेक्ट गर्यो। टेबल मा के छ? 3 छ, टेबल बी मा के छ? 3 छ। 3 = 4 के छ? फल्स। यसले के गर्यो? सिलेक्ट गरेन। अब तपाईको कमन कुराहरु के भयो त? 2 2 3 3। टेबल ए र टेबल बी को कमन कुराहरु भयो, म्याचिङ भयो भनेको तपाईको दुईवटा रो आयो। अब यो कमन कुरा त हामीले ल्यायौं। अब बाँकी रहेको टेबल ए को रो पनि लिन पर्यो। अब 2 र 3 त आइसक्यो। 2 र 3 आयो। अब बाँकी रहेको के छ? 1 छ, हैन? त्यही भएर हामीले के गर्छ? 1 पनि सिलेक्ट गर्छ इनर जोइनमा, हैन? इनर जोइनमा चाहिँ म्याचिङ भ्यालु। अब बाँकी रहेको ए मा के गर्छ? लेफ्ट जोइनमा सिलेक्ट गर्छ। टेबल ए मा त 1 छ, टेबल बी मा त के छ? 1 को कुनै म्याचिङ छैन। त्यही भएर नल सिलेक्ट गर्छ। यसरी चाहिँ काम गर्छ लेफ्ट जोइनले। अब तपाईलाई प्र्याक्टिकली बुझाउँछु। मैले यसभन्दा अगाडिको भिडियोमा इनर जोइनको बारेमा भिडियो बनाएको थिएँ। अनि इनर जोइन बनाउँदाखेरि तपाईलाई मैले डिपार्टमेन्ट, एक्स्ट्रा कोर्स, टाइम शिफ्ट, स्टुडेन्ट टेबल बनाएर तपाईलाई बुझाएको थिएँ। म आज लेफ्ट जोइनको बारेमा पनि तपाईलाई सेम टेबल बनाएर तपाईलाई प्र्याक्टिकली बुझाउँछु। फर्स्टमा म डिपार्टमेन्ट बनाउँछु। डिपार्टमेन्टमा आइडी छ, नेम छ, हेड छ। यो यसभन्दा अगाडिको भिडियोको नै क्वेरी हो। म सिलेक्ट गर्छु। ठीक छ, एक्जिक्युट भयो। अब मैले यसमा डेटा इन्सर्ट गर्छु। सरी, इन्सर्ट भयो।
अनि यसपछि म नेक्स्ट टेबल टाइम सिट बनाउँछु। यसमा आइडी छ, नेम छ, स्टार्ट टाइम, एन्ड टाइम छ। एक्जिक्युट भयो। अनि मैले यसमा पनि डेटा इन्सर्ट गर्छु, इन्सर्ट भयो। अनि फेरि मैले एक्स्ट्रा कोर्स बनाउँछु। यसमा आइडी र नेम छ, ठिक छ। यसमा पनि इन्सर्ट गरेँ, ठिक छ। अनि फेरि स्टुडेन्ट टेबल गराउँछु। यसमा स्टुडेन्ट टेबलमा मैले के गर्छु, तपाईको डिपार्टमेन्टको आइडी पनि मैले फरेन की बनाउँछु। अनि स्टुडेन्टको टाइम सिट पनि मैले के गर्छु, फरेन की बनाउँछु। अनि तपाईको अर्को छ स्टुडेन्टको एक्स्ट्रा कोर्स पनि मैले के गर्छु, फरेन की बनाउँछु। यदि तपाईँ कन्फ्युज हुनुभयो भनेपछि मैले यसभन्दा अगाडिको इनर जोइनको बारेमा भिडियो गराउँदाखेरि मैले यो सबै कुराहरू बताएको छु। एक्जिक्युट गरेँ। अनि फेरि टेबलमा मैले के गरेँ, एक्जिक्युट गरेँ। फेरि डेटा इन्सर्ट गरेँ, इन्सर्ट भयो, ठिक छ। म लेफ्ट जोइनको बारेमा बताउँछु। तपाईको डिपार्टमेन्टमा के छ, आइटी, सफ्टवेयर, कम्प्युटर, सिभिल छ। हेडमा के हुन्छ, डिपार्टमेन्ट हेड 2, डिपार्टमेन्ट हेड 3 छ। अनि अर्को नेक्स्ट छ टाइम सिफ्ट। तपाईको कुन चाहिँ सिफ्टमा चाहिँ क्लास छ त, मर्निङ, डे, नाइट। अनि अर्को छ एक्स्ट्रा कोर्स। स्टुडेन्टले के गर्छ, आफ्नो कम्पलसरी सब्जेक्टहरू त पढिरहेको हुन्छ, आफ्नो कोर्स त होइन, त्यो बाहेक एक्स्ट्रा कोर्सहरू पढ्न चाह्यो भनेपछि उसले के गर्छ, पढ्न सक्छ, कलेजले प्रोभाइड गरिरहेको हुन्छ। त्यस्तो कन्डिसनमा हामीले के गर्छौँ, एक्स्ट्रा कोर्सको टेबल बनाइरहेछौँ। अनि एक्स्ट्रा कोर्सको आइडी, टाइम सिफ्टको आइडी, डिपार्टमेन्टको आइडी रिफरेन्स लिएर हामीले के गरेको छौँ, स्टुडेन्ट टेबलमा फरेन की बनाइरहेको छौँ। डिपार्टमेन्ट आइडी, टाइम सिफ्ट आइडी, एक्स्ट्रा कोर्स आइडी, होइन। डेनीले के गर्छ, 1 नम्बर आइडी भएको डिपार्टमेन्ट आइडीमा पढ्छ। अनि कुन सिफ्टमा पढ्छ, 2 नम्बर आइडी भएको टाइम सिफ्ट कुन छ त्यसमा पढ्छ। एक्स्ट्रा कोर्स 1 मा 1 नम्बर आइडी भएको एक्स्ट्रा कोर्स उसले के गर्छ, एक्स्ट्रा कोर्स पढ्छ, ठिक छ। अब म लेफ्ट जोइनको सिन्ट्याक्स बताउँछु। फर्स्टमा म तपाईलाई स्टुडेन्ट टेबल र एक्स्ट्रा कोर्स टेबलमा जोइन लगाएर तपाईलाई लेफ्ट जोइनको बारेमा बुझाउँछु। सेलेक्ट अल फ्रम यो स्टुडेन्ट, ठिक छ। स्टुडेन्ट आयो। अनि स्टुडेन्टमा मैले के गरेँ, एलियास यस दिएँ। एलियास दिँदाखेरि तपाईको सर्टकट नेम भनेर बुझ्नु है। अनि सर्टकट नेम दिँदाखेरि तपाईले जहिले पनि एज लेखेर दिए पनि हुन्छ, राम्रो होइन, एकदम रिडेबल टाइपको हुन्छ। होइन तपाईले यसरी चाहिँ एज नराखिकन दिँदा पनि काम चाहिँ गर्छ। हामीले चाहिँ एज राख्ने बानी बचालौँ, यस छ। सेलेक्ट स्टार एस्ट्रिक फ्रम टेबल ए भनेको टेबल 1। हामीले दुईटा टेबल हुन्छ जोइन लगाउँदाखेरि, होइन। फर्स्टमा के छ, टेबल ए भनेको यो स्टुडेन्ट भनेको लेफ्ट टेबल भयो। अब मैले राइट टेबल कुन हुन्छ, के अरे होइन, अर्को नेक्स्ट टेबल इनर जोइन होइन, मैले लेफ्ट जोइनको बारेमा सिकाइरहेको छु। लेफ्ट जोइन कोसँग लगाउने, लेफ्ट जोइन एक्स्ट्रा कोर्ससँग लगाउँदैछौँ हामी। एक्स्ट्रा कोर्सलाई हामीले एलियास दिउँ ई, अनि अन। जोइन लगाउँदाखेरि हामीले इनर जोइन, लेफ्ट जोइन, राइट जोइन, फुल आउटर जोइनमा के हुन्छ, टेबल 1 अनि के हुन्छ, आफ्नो किबोर्ड। जस्तो इनर जोइन छ भने इनर जोइन, लेफ्ट जोइन छ भने लेफ्ट जोइन, राइट जोइन छ भने राइट जोइन, फुल आउटर जोइन छ भने फुल आउटर जोइन। अनि नेक्स्ट टेबल, अनि एलियासको नाम होइन भनेपछि तपाईले फेरि के गर्नुपर्छ, स्टुडेन्ट नै दिनुपर्छ अथवा टेबलको नाम दिनुपर्छ। अनि त्यसपछि के आउँछ, अन किबोर्ड आउँछ। अन किबोर्ड पछि यिनीहरूको कमन एट्रिब्युट के हो, यिनको रिलेसन के छ, त्यो चाहिँ दिनुपर्छ। हामीले ईमा के राखेका छौँ, ईको आइडीलाई यसको रिफरेन्स कीमा दिएका छौँ, स्टुडेन्टको। यस भनेको स्टुडेन्ट भयो, होइन, स्टुडेन्टको एक्स्ट्रा कोर्स आइडी भनेर दिएका छौँ, होइन। यसरी चाहिँ तपाईको जोइन हामीले लेफ्ट जोइन चाहिँ लगाउँछौँ। सिन्ट्याक्स चाहिँ सिलेक्ट एस्ट्रिक फ्रम टेबल ए, लेफ्ट जोइन
टेबल बी अनि अन किवर्ड अनि टेबल ए को टेबल बी को कमन एट्रिब्युट अनि टेबल ए को कमन एट्रिब्युट तपाईले यस डट एक्स्ट्रा कोर्स आइडी अगाडि राखे पनि हुन्छ हैन तपाईले पछि राख्दा पनि केही फरक पर्दैन तपाईलाई जुन सजिलो हुन्छ त्यो चाहिँ राख्न सक्नुहुन्छ तपाईले बानी जुन परेको छ तपाईलाई जुन लेख्दाखेरि अलि रिडेबल टाइपको हुन्छ त्यो चाहिँ तपाईले गर्न सक्नुहुन्छ फर्स्टमा s.extraCourseID इक्वल टु e.id राखे पनि सेम हो ल म एकचोटी देखाउँछु तपाईलाई ल हैन मैले के गरे एक्जिक्युट गरे अब मैले के गर्छु यसलाई चाहिँ म पछाडी राख्छु यसलाई फर्स्टमा राखे अनि यसलाई लास्टमा राखे ठीक छ अब मैले दुवैलाई के गरे एक्जिक्युट गरे ठीक छ कुनै कुनै साथीहरु यसमा कन्फ्युज हुनुहुन्छ अगाडि राख्ने कि पछाडी राख्ने भनेर भनेपछि कन्फ्युजन नहुनुस् तपाईले जुन सजिलो हुन्छ त्यसलाई चाहिँ अगाडि पछाडी राख्न सक्नुहुन्छ तपाईले हेर्नुहोस् हैन के छ यसमा फर्स्टमा पनि 9 वटा रो सिलेक्ट भइराछ अनि सेकेन्डमा पनि के छ 9 वटा आइराछ हैन यसमा के छ तपाईलाई फर्स्टमा के छ एसटी नेम भनेको स्टुडेन्ट नेम अनि एसटी डिपार्टमेन्ट डिपार्टमेन्टको आइडी टाइम शिफ्ट हैन उसको शिफ्टको आइडी अनि एक्स्ट्रा कोर्स आइडी भनेको एक्स्ट्रा कोर्स आइडी मा के छ यसमा नल छ यसमा नल छ यसमा नल छ हैन तपाईको आविष्कार सन्देश मदनले के गर्छ एक्स्ट्रा कोर्स लिँदैन त्यही भएर हामीले नल सेभ गरेका छौं हैन अनि जोइन लगाउँदाखेरि लेफ्ट जोइनले फर्स्टमा मिल्ने डेटा लियो मिल्ने को छ त यो 3 वटा छ त्यसपछि यो श्रीधरको छ त्यसपछि यो 2टा छ ठीक छ अब तपाईको जति पनि नल छ नि यो नल भनेको तपाईको टेबल नल भनेको टेबल बी मा नभएको ए मा भएको चाहिँ रोहरु हो यदि तपाईको लेफ्ट जोइन नभइदिएको भए जति पनि यहाँनेर टेबल बी को नल भ्यालु छ यो आउँदैन थियो यसभन्दा अगाडिको तपाईले ट्युटोरियलमा मैले इनर जोइनको बारेमा भनेको थिए इनर जोइनमा के हुन्छ मिल्ने मात्रै लिन्छ भनेपछि तपाईको यो नल चाहिँ आउँदैन जस्तो म एकचोटी देखाइहाल्छु इनर जोइन हैन फर्स्टको इनर जोइनमा के छ मिल्ने आयो अब लेफ्ट जोइनमा के हो मिल्ने म्याचिङ भ्यालु हो नि हो म्याचिङ भ्यालु सिलेक्ट गर्छ अनि त्यसपछि के गर्छ लेफ्ट टेबलको बाँकी रहेको लिन्छ भनेपछि फर्स्टमा मिल्ने लियो अब मिल्ने कति छ यो रो छ अनि बाँकी रहेको के छ आविष्कार बाँकी रहेको थियो स्टुडेन्ट टेबलमा त आविष्कार पनि छ हैन अर्को सन्देश पनि छ अर्को मदन पनि छ त्यो पनि हामीले के गर्न पर्यो रो सिलेक्ट गर्न पर्यो भनेपछि हामीले के कस्तो कन्डिसनमा के रे कुन जोइन लगाउने भने हामीले बुझिसक्यौ यस्तो कन्डिसनमा हामीले जहिले लेफ्ट जोइन लगाउने टेबल ए र टेबल बी को म्याचिङ भ्यालु मात्रै लिन पर्यो भनेपछि इनर जोइन लगाउनुस् हैन मलाई टेबल ए र टेबल बी को म्याचिङ भ्यालु प्लस टेबल ए मा भएको म्याचिङ बाहेकको अरु रो चाहिँ पनि सिलेक्ट गर्न पर्यो भनेपछि तपाईले लेफ्ट जोइनको युज गर्नुहोस् यो तपाईको रिक्वायरमेन्ट अनुसार चाहिँ हो तपाईले कुन चाहिँ युज गर्नुहुन्छ भन्ने यसरी चाहिँ काम गर्छ लेफ्ट जोइनले ठीक छ अब तपाईलाई एउटा क्वेरी लेखौं जस्तो यस्तो स्टुडेन्टको नाम सिलेक्ट गर्नुहोस् जसमा के छ एक्स्ट्रा कोर्सहरु पढाइ हुँदैन एक्स्ट्रा कोर्सहरु पढ्दैनन् अनि जसले चाहिँ एक्स्ट्रा कोर्स पढ्छ उसको चाहिँ के गर्ने त्यसको नाम चाहिँ सिलेक्ट गर्नु पर्यो भनेपछि के गर्नु पर्यो हामी एलियास किन दिन्छौं भन्दाखेरि अब हामीले हैन अब सिलेक्ट गर्दाखेरि सजिलो हुन्छ तपाईको यस डट हामीले के गर्न आइडी सिलेक्ट गर्न सक्छौं डिपार्टमेन्ट आइडी सिलेक्ट गर्न पर्छौं एक्स्ट्रा कोर्स आइडी सिलेक्ट गर्न सक्छौं एसटी नेम सिलेक्ट गर्न सक्छौं टाइम शिफ्ट आइडी सिलेक्ट गर्न सक्छौं यदि हामीले एलियास दिएनौं भनेपछि हामीले के गर्न पर्थ्यो स्टुडेन्ट डट गर्नु पर्थ्यो अच्छा यस डट एसटी नेम अनि तपाईले यहाँनेर
हो त बाई डिफल्ट के हुन्छ यसमा एसटी नेम आउँछ एसटी नेम कोलुमको नाम होइन तपाईँले कोलुमको नाम चेन्ज गर्न छ आफ्नो कस्टम राख्नु पर्यो भनेपछि एज एलियास दिने स्टुडेन्ट नेम दिने अब के आउँछ स्टुडेन्ट नेम आउँछ स्टुडेन्ट नेम अब मैले के सिलेक्ट गर्न पर्यो कोर्सको नेम सिलेक्ट गर्न पर्यो कोर्स भनेको ई हो हामीले ई एलियास दिएछौँ ई को नेम सिलेक्ट गर्न पर्यो ठिक छ के अरे डेनीले सफ्टवेयर डेभलपमेन्ट पढ्छ हरिले सफ्टवेयर डेभलपमेन्ट पढ्छ ड्यामोले सफ्टवेयर आविष्कारले केही पनि पढ्दैन एक्स्ट्रा कोर्स श्रीधरले सफ्टवेयर डेभलपमेन्ट सन्देशले नल हिमालले नेटवर्किङ पढ्छ सुरेन्द्रले अटोक्याड पढ्छ मदनले पढ्दैन तपाईँले यहाँनिर नल आइरहेछ होइन तपाईँले नल पनि ह्यान्डल गर्न सक्नुहुन्छ म यसभन्दा पछाडिको भिडियोहरूमा म चाहिँ तपाईँले नल कसरी ह्यान्डल गर्ने को भिडियो पनि म बनाउँछु यसरी चाहिँ तपाईँले लेफ्ट जोइन चाहिँ युज गर्न सक्नुहुन्छ यदि तपाईँलाई कुनै कन्फ्युजन छ भनेपछि कमेन्ट सेक्सनमा पनि सोध्न सक्नुहुनेछ आजलाई म यतिमा इन्ड गर्छु शुभ दिन